Hello guys, welcome to my vlog. You can see here, pickup bus. Is it worth your price? Result? यो पहिलाकै भिडियोमा छ यो भने यहाँ बाइसिन्छ यो डम्बो हेर छ यहाँ रेड क्यापहरु भयो कपी फेल कपी सबै ठुल्ठुलो साइजमै छ यहाँ पोलर प्यारोट यसको यसको प्राइस चाहिँ कति छ पोलर प्यारोट 350 राम्रो राम्रो छ यार पोलर प्यारोट स्लाइडिङ यु पोलर प्यारोट Catfish. तर सिङ्गिङ प्यालेट हो कि कस्तो सिङ्गिङ चाहिँ खान्छ माथि आएर चाहिँ अलि सिङ्गिङ प्यालेट खान्छ है तिनीहरूको चाहिँ कति छ मको 500 रुपियाँ नै हो त्यो त्यो गोरामी चाहिँ लिली गोरामी रेड लिली गोरामी चाहिँ 350 रेटेल क्याटफिस चाहिँ पिसको चाहिँ 500 है अनि यो कुवाको होइन कोही कुवाको कोही तान्छौ यसको कति छ यो दुइटा ठुल्ठुलो भयो त्यस्तो तान्छ चाहिँ सिङ्गल पिस हो अब यो जापानिज कोही र अनि यो जापानिज कोही पेयर यिनीहरू कति छ यो ठुल्ठुलो 5000 अति राम्रो छ है साइज चाहिँ ठुलो छ कलरफुल छ 5000 है त अनि यो रेड हेडको चाहिँ कति छ नि यो सिङ्गलको 10,000 है अति युनिक है त्यही त यिनीहरूको त बाहिर नि मिलियनमा सेल हुन्छ नि है यिनीहरू त मिलियन डलरमा सेल हुने टिसहरू अति भयो अब यहाँ नर्मल कार्पहरू भयो सुगम किन है स्टार्टेड 350 हो लाइट इज बन्द भयो लाइट सर्ट भयो हो किन पुरा बत्ती भइदिइरहेको लाइट
Short parrot. What's the price? 350. And angel? Angel for 150, 200. I'll meet you in next vlog. Thank you.